नमस्कार nepalmother.com मार्फत संसारभर हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरु तपाईहरुलाई म आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ सितिमिति अन्तर्वार्ता गर्दिन आजकल, किनभने अहिले जुन यो सामाजिक सञ्जालहरु अनलाइन मिडियाहरु र युट्युबरहरुका अन्तर्वार्ताहरु हेर्दा हेर्दै मान्छेहरु असाध्यै थकित भएको देख्छु। त्यसकारणले ती थकित दर्शकहरुलाई थप थकित बनाउन म चाहदिन, तर आज चाहिँ म एकजना प्रबुद्ध एकजना मान्छेसँग कुरा गर्दैछु। मैले चाहिँ अहिले देशको जल्दो बल्दो परिस्थिति यो विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गर्नेछु र उहाँसँग म परिचय दिनुभन्दा अगाडि नाम मात्रै बताऊँ। उहाँ चाहिँ यो पूर्वीय दर्शनको ज्ञाता हुनुहुन्छ, आध्यात्मिक गुरु हुनुहुन्छ, ज्योतिषको राम्रो नलेज भएको गुरु हुनुहुन्छ र अझै भनौँ राजदरबारमा पुरोहित रहेर राजाको पुरोहित रहेर पनि काम गरिसकेको एउटा अनुभवी गुरु हुनुहुन्छ। गुरु नमस्कार। नमस्कार। डाक्टर रघुनाथ अर्याल उहाँ नै हुनुहुन्छ, उहाँसँग हामी आज यो छोटो कुराकानी गर्दैछौँ। गुरु, अहिले देशको परिस्थिति हेर्दाखेरि मान्छेहरूले के भन्छन् भने देशलाई दशा लाग्या पो हो कि हरेक कुरा चाहिँ छिन्न भिन्न छ, दुई तिहाईको सरकारको पनि हालत त्यस्तो छ, जता हेरो त्यस्तै छ, उता सलह पनि यही बेला आइरहेछ, कोरोनाले पनि हुन त कोरोनाले अब अन्यत्र पनि संसारभरि असर गरिरहेछ, तर देशभित्रै हेर्दाखेरि कुनै पनि कुराहरू हेर्दाखेरि चाहिँ देशलाई दशा लाग्या भन्छन्। तपाईँ त एउटा राम्रो ज्योतिषी अनि त्यसपछि पण्डित पनि र आध्यात्मिक क्षेत्रको एउटा ज्ञाता पनि पूर्वीय दर्शनको पनि व्याख्याता पनि, गुरु के देख्नुहुन्छ तपाईँले? सबैभन्दा पहिला त्यहाँबाट सुरु गरौँ। धन्यवाद रामप्रसादजी, आज एउटा अनौठो दिन तपाईँसँग भेट भयो र तपाईँले सोध्नुभयो। तर आज वर्तमान महाराधिराज ज्ञानेन्द्र वीरविक्रम सहदेवको 74वाँ शुभ जन्मोत्सव, यस सुखद उपलक्ष्यमा मौसुप्रति हार्दिक शुभकामना, मौसुको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु। साथै भोलि श्रावण कृष्ण षष्ठी, आज श्रावण कृष्ण पञ्चमी, महाराधिराजको जन्मोत्सव, भोलि श्रावण कृष्ण षष्ठी, नवयुवराज हृदयेन्द्र वीरविक्रम सहदेवको शुभ जन्मोत्सव, मौसुमा पनि सुस्वास्थ्य र दीर्घायुको कामना गरौँ। तर तपाईँले वर्तमान महाराधिराज भन्नुभयो, वर्तमान त कसरी भन्न मिल्यो र उहाँ त पूर्व भइसक्नुभयो नि। 2064 सालमा नेपालमा गणतन्त्र स्थापना गरेर राजसंस्था हटाएर उहाँ त पूर्व राजा हो, कसरी भन्नुभयो वर्तमान महाराधिराज? त्यो त भन्न मिलेन नि त गुरु। राजा जीवित रहेसम्म देव हुन्छ, श्री पाँच महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम सहदेव सहदेव, यदि मरेको भए सो थपिन्छ अगाडि स्वर्गीय हुन्छ है। नेपालको राजा र राजकीय परम्परा, कहिले पनि नेपालका राजाहरू संवैधानिक भन्दा बिगर केही पनि भएन, संविधानभन्दा माथि देखे पनि उनीहरू संवैधानिक छन्, कानुनी तवरमा राजा कानुनको अन्तर्गत छन्, धर्मको अन्तर्गत थिए राजाहरू। 62-63 आन्दोलन नेपालीले गरे हो र त्यहाँ गणतन्त्र माया थिएन, धर्मनिरपेक्ष माया थिएन, यो युरोपियन युनियनले खेलाइदिएका यी खेलाडीहरू खेले, राजालाई हटाए त नेपाली जनताको मन मस्तिष्कबाट सावंशी राज परम्परा गएको छैन र म जस्तै तमाम नेपालीहरू राजा मागिरहेका छौँ। तपाईँ 62-63 आन्दोलनमा कति धेरै जनता निस्किए, गणतन्त्र मागे, अहिले फेरि राजा माग्न निस्किरहेका छन्। त्यस कारणले वर्तमान राजा नै भन्नुहोस्, तपाईँले राजा हट्यो भन्नुभयो। विश्वका हरेक इतिहासमा हेर्नुहोस्, राजाले शासन छोड्दाखेरि रक्तपात भएका छन्, राजाहरू त्यहाँबाट सम्पत्ति लिएर विदेश पलायन भएका छन्। हाम्रो राजा कहाँ गयो? बसु त देशमा बसिबक्सी हो। त्यो नेपाली जनताले लाइदिएको सिरिपेज, नेपाली जनताको नासो त्यहीँ नै सुम्पिबक्यो। फेरि जनताले ला भने लाउँछु, होइन भने चाहिँ भयो लाएर यही देशको नारी भएर बस्छु भने। कुन चाहिँ राजाले त्यसरी त्याग गर्न सकेको छ?
त्यो त्यो त्याग गर्न सकेको छैन त्यो कुरा त सबैले मान्ने कुरा भयो तर अब सम्भावना छ त भने गुरु अब कहाँ 64 हामी 2077 आइसक्यौँ धेरै चाहिँ नि बागमतीमा धेरै पानी बगिसक्यो अब कहाँ सम्भव छ अब राज संस्था फर्किने राजा फर्किने भन्ने कुरा त अब कसरी सम्भव छ र गुरु तपाईँलाई त्यस्तो लाग्छ यस्तो तपाईँ करिब 77-78 वर्ष पहिला जानुहोस् 1994 2007 नेपालमा क्रान्ति चल्दाखेरि आजको समाचार संसारको दुनियाँमा यो थियो भने त्यो बेलामा पनि नेपाली जनताले राणा शासन हटाउन चाहे आन्दोलन गरे राणा शासन हट्यो प्रजातन्त्र आयो प्रजातन्त्रको चाखे 1919 राजा महेन्द्रले यो ठिक छैन भने जनताको साथ लिएर राजाले शासन गरिबक्स्यो निर्दलीय पञ्चायती व्यवस्था भयो त्यो पनि ठिक भएन मित्र राष्ट्रहरूको सहयोगमा फेरि प्रजातन्त्रको आह्वान गरियो 47 सालमा प्रजातन्त्र आयो प्रजातन्त्र आएपछि नेपाली जनता त सुखी हुन्छन् 14 अञ्चलाधीश खालेपछि त नेपाल त स्वर्गै बनाइदिन्छौँ होइन स्विजरल्यान्ड बनाइदिन्छौँ पोख दिन्छौँ पानी जताततै मेलम्चीको पानी हुन्छ अहिलेसम्म आएन उही बेला आइसकेको थियो अब त्यो भनेको 14 अञ्चलाधीश पनि गए प्रजातन्त्र पनि आयो प्रजातन्त्रको संभाग नेपाली काङ्ग्रेस अर्थात् अहिलेको क्रान्तिकारी काङ्ग्रेस भन्नुहोस् अब कस्तो राम्रो प्रजातन्त्र ल्याइदियो त भने नेपाली जनतालाई जियड चढ्ने र आनन्द सांस्कृति मनाइदियो उसले किनभने कल कारखाना त्यो सबै बेच्दियो हल्ला दङ्गा भयो नि जनता सुत्न पाए अब जियड चढेर विदेशमा गएर उनीहरूले काम गरे आफ्नो देशमा त उद्योग धन्दा छैन यही रहेछ प्रजातन्त्रको नाम तपाईँले नि सुन्नु भएको थियो होला मैले पनि सुनेको थिएँ घाँस बाँस कपास दे नत्र सत्ता छोडिदे कम्युनिस्टको सरकार भने त सबै जनताको घाँस बाघ समानताको अधिकार न्युरोडको घर सबैको भाग लाग्छ यो धेरै जग्गा हुन् कि जग्गा खोज्ने हो सबैलाई बराबर गरियो कसले पाए त समानता समानताको अधिकार थियो कहाँ गयो त त्यो तर समानता पाएर त होला नि जनता अब सन्तुष्ट छन् अहिले देखिरहनु भएको छ प्रधानमन्त्री केपी ओली र प्रचण्ड बिच उहाँहरूको आन्तरिक झगडा भइरहँदाखेरि पनि उहाँ केपी ओली प्रधानमन्त्रीको पक्षमा चाहिँ नाराजुलुस भइरहेछ देशका विभिन्न ठाउँमा उहाँको चाहिँ एकदम ब्यानर उहाँका फोटोसहित उचालेर मान्छेहरू जय जयकार गरिरहेछन् अनि तपाईँ अथवा केही मान्छेहरूले भनेर तपाईँहरू असन्तोष भएर मात्रै भएर गुरु 7 सालमा पनि केही मान्छेले मात्रै विरोध गरे 46 सालमा पनि केही मान्छेले मात्रै विरोध गरे 62-63 पनि केही मान्छेले मात्रै विरोध केहीबाट नै बढ्दै जाने हो बिउै नभएको त केही पनि हुँदैन तर सबै कुरोको परिवर्तन हुन सक्छ राणाको विकल्पमा प्रजातन्त्र प्रजातन्त्रको विकल्पमा निर्दल निर्दलको विकल्पमा बहुदल बहुदलको विकल्पमा लोकतन्त्र लोकतन्त्रको विकल्पमा गणतन्त्र गणतन्त्रको राजतन्त्र हुन सक्छ किन हुन सक्दैन अँध्यारो पछि उज्यालो हुँदैन र उज्यालो पछि त्यसका लागि त आधार खै त अब तपाईँले भने जस्तै यदि राजा अथवा राज संस्था फर्किने हो भने त आधार चाहियो तपाईँ के आधारमा भन्न सक्नुहुन्छ कि राज संस्था फर्किन्छ भनेर कसरी के छ र आधार अब त धेरै बागमतीमा धेरै पानी बगिसक्यो अब नयाँ नेपाल लोकतन्त्र गणतन्त्र भने छन् मान्छेहरू अब अर्कै चाहिँ होइम छ उहाँ अब पनि यो चाहिँ राज संस्थाको कुरा त अब यो पुरानो कुरा भएन र गुरु मान्छेले त यो पुरानो कुरा हो यो चाहिँ एकदम काल्पनिक कुरा हो भन्छन् त हरेक चिजको कल्पना नै गर्ने हो कल्पनापछि नै त्यसको पुरा हुने हो प्रजातन्त्र अथवा गणतन्त्र आएपछि देशमा समृद्ध हुन्छ भनिन्थ्यो समृद्ध के अनुभव गरे जनताले जान्ने कुरो हो सेतो हात्ती पाल्न हुन्न यो राजा भने सेतो हात्ती हो धेरै खायो सबै देशको आधा हिस्सा सबै खायो जनता लुट्यो विदेशको बैङ्कमा लगेर पैसा राख्यो स्विजरल्यान्डको बैङ्कमा पैसा लगेर राख्यो कति राखेको रहेछ त राजाले कस्तो खाटा सुत्या रहेछ त राजा त्रिभुवन सुत्या घाटमा महेन्द्र सुति बग्स्यो त्यही खाटा वीरेन्द्र सुति बग्स्यो त्यही खाटा वर्तमान महाराधिराज गरेर सुति बग्स्यो या त प्रधानमन्त्री भा दिने गणतन्त्रका प्रधानमन्त्री भा दिने 2-3 लाख खाट किनेर ल्याइयो बालबाटा अनि यस्तो होला नि त अब राज संस्था भनेको पौराणिक संस्था भयो र पुरानो चाहिँ बाउ बाजे सुतेको खाट पलङमा सुत्दाखेरि चल्यो तर अहिले त 21 औं शताब्दी नयाँ नेपाल लोकतन्त्र गणतन्त्रको युग छ सारा चाहिँ संसारभरि यस्तो चाहिँ होइम छ यस्तो बेलामा त अब 4 लाखका खाट चाहिन्छन् अब तिनी पुराना कुरा भएनन् र गुरु होइन नयाँ कुरा भए पनि
सबैभन्दा पहिला त्यो देशको परिचय के हुन्छ भने त्यहाँको आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक कार्यक्रम हुन्छ होइन। तपाईँलाई थाहा होला विगत केही समय पहिला चुनाव हुँदाखेरि राजतन्त्र चाहिन्छ हिन्दू धर्म चाहिन्छ गाई चाहिन्छ हँ यो देशको लागि भने भोट पनि माग्दै हिँडे जनताले केही भोट पनि दिए राप्रपालाई जसलाई भन्नुहोस् कसैको आफ्नो निज स्वार्थ थियो त्यो स्वार्थ पूर्ति भयो त जनताले उनीहरूलाई पत्याएन नि फेरि त्यो त गयो। अब अहिले जनता सडकमा छन् अब गणतन्त्रवादीहरू स्वतः नेपाली माटोमा हुर्केको बिरुवा भए पो त्यो आउँथ्यो अर्काले ल्याएर सारदिया बिरुवा त्यो हावा पानी मिलेन मर्न लाग्यो। अब गणतन्त्रका प्रणेता भन्नुहोस् अब प्रवर्तक पुष्पकमल दाल लगायतका उनीहरू चाहिँ अहिलेको वर्तमान अवस्थाको कुरा गर्नुहुन्छ सबै चाहिँ भारतीय विस्तारवाद मुर्दावाद भारतले हाम्रो देश खायो दुनियाँभर गर्थे सुरु खनेर भारतलाई पछार्छौँ भन्थे आफै गएर भारतै पछारिएर चाहिँ त्यहाँको हतियार ल्याएर हामीलाई हानेर मारेर चाहिँ हाम्रा छरछोरीलाई जुदाइदिएर छन् हाम्रा दाजुभाइलाई जुदाइदिएर छन् उनीहरूको छरछोरी त बाहिरै बसेर पढाएर छन् नि त माओवादीका छोरीहरू त यहाँ पनि रहेछन् नि बाहिर रहेछन् नि त यहाँ अमेरिकामा कैयौँ माओवादी नेताहरूका छोरा त्यस्तै अन्य देशमा पनि होला तर त्यसैको लागि गणतन्त्र लड्ने त कहाँ घट्यो लड्ने त लड्या लडे जो मरे मरे जो घाइते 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 नै छन् जो पीडित भए पीडित भए भए। अब राजालाई त कुनै पार्टीको त होइन राजा त कुनै पार्टीको स्वार्थको पनि होइन राजालाई त त्यो भूमि त्यो संस्कार त्यो संस्कृति त्यो रीतिरिवाज र त्यही राज संस्थाबाट सबै जनतालाई बराबर दृष्टि दिन सक्ने नै राजा हुन्छ भन्ने कुरो एउटा निष्पक्ष ढङ्गले हुन्छ उनको सबैलाई भयो उनलाई त कुनै पनि शासन व्यवस्था सबैलाई सन्तुष्ट गर्न कहीँ कसैले पनि सक्दैन तर विकल्पमा त राजाले त दिइबक्स्यो कुनै पनि रक्तपात विहीन ल नेपाली जनताको नाश हो नेपाली जनताले लाऊ जे गर्छ ऊ गर राजाले त छोडिदिया हो नि खै त नेपाली गर्न सक्दैन रहेछ। दर्शक महानुभावहरू अहिले हामी नेपाल मदर .com यो युट्युबबाट अनि फेसबुकबाट र मेरो फेसबुक पेजबाट पनि अहिले हामी जुन अन्तर्वार्ता गर्दैछौँ यो अन्तर्वार्तामा मसँग हुनुहुन्छ हाम्रो एकजना आध्यात्मिक व्यक्तित्व ज्योतिषको पनि राम्रो ज्ञाता धार्मिक एउटा धार्मिक क्षेत्रको पनि राम्रो पण्डित यो चाहिँ पूर्वीय दर्शनको ज्ञाता पनि हुनुहुन्छ डाक्टर रघुनाथ अर्याल जो चाहिँ राजदरबारमा राजाको पुरेत भएर पनि काम गर्नुभएको थियो। हामीले त्यहाँ दरबारमा भन्दाखेरि चाहिँ पुरेत भनिन्छ साधारण अर्थमा नेपाली भाषामा चाहिँ हामीले त्यसलाई चाहिँ बुझ्ने भाषामा चाहिँ राजाको गुरु पनि भनेर चाहिँ हामी यसरी पनि बुझ्छौँ। राजदरबारमा राजाका धार्मिक कार्यक्रमहरू गराउने एकजना गुरु डाक्टर रघुनाथ अर्यालजीसँग हामी कुरा गर्दैछौँ र उहाँको दाबीसँग म अझ फेरि आउन चाहेँ। गुरु तपाईँ भन्दै हुनुहुन्छ राज संस्था फर्किन्छ तर म भन्दैछु अलिकति ढिला भइसक्यो 64 सालदेखि आज 2077 सालसम्म आउँदाखेरि धेरै पानी बगिसक्यो परिस्थिति चेन्ज भइसक्यो जनताहरू परिवर्तन भइसके त्यतिखेर जन्मेका बच्चाहरू पनि आज धेरै ठुला भइसके अनि त्यसमाथि फेरि चाहिँ यो लोकतन्त्र गणतन्त्र अहिले फेरि संसारभरि जुन हुइम चलिरहेको छ नि त्यो यो हुइम अनुसार त फेरि राजतन्त्र र कम्युनिस्ट तन्त्र चाहिँ संसारमा कोही पनि अरू देशमा पनि हेर्नुहुन्छ भने यो बढ्दै होइन घट्दै गइरहेको अवस्था छ। त्यस्तो अवस्थामा फेरि पनि म तपाईँलाई त्यो प्रश्नमा फेरि जोड्न चाहेँ अझै पनि सम्भावना छ र सम्भावना तपाईँले भनेअनुसार छ भने के कति कारणले तपाईँले सम्भावना देख्नुहुन्छ मलाई 1-2-3 गरेर भन्नुहोस् त ल। सबैभन्दा पहिला होइन म मेरो आफ्नो परिचयमा म विज्ञ होइन म विद्वान होइन म मात्रै त्यसको अनुसरण गर्ने विद्यार्थी हो। तपाईँको महानता हो र हामीले तपाईँलाई चिनेको एउटा एकदम विद्वानको रूपमा अब राजा कसरी आउँछ तपाईँलाई चाहियो यो उत्तर। वर्तमान परिवेशमा देशको आर्थिक स्थिति जुन देश चिन्नको लागि त्यहाँको भूगोल मात्रै माटो मात्रै देश होइन नक्सा मात्रै देश होइन होइन त्यहाँको सांस्कृतिक पक्ष हुन्छ राजनीति पक्ष हुन्छ सामाजिक पक्ष हुन्छ र आर्थिक पक्ष हुन्छ।
अब आर्थिक पक्षको कुरा गर्नुहुन्छ नि, एउटा राजा 205 कतिजना सभासद् यी आदि आदिले खाँदा फेरि देशको हात्तीले पाल्या भने आज 8-9 हजार कतिजना पुगिसके आर्थिक पक्षले धान्नै छ। एउटा देश थियो त्यसलाई टुक्रियाइयो। शाहवंशले विभिन्न भागमा 2200-2400 राज्यलाई एकत्रित गरेर एउटा राज्य प्रणाली बनाएको नेपाललाई आज फेरि गणतन्त्रले 7-8 राज्य बनाइदियो, अथवा 14 पनि बनाउलान् भोलि, न त थाहा छैन यसलाई। अरे यो कहाँबाट धाने नि भनेको मतलब आर्थिक हिसाबले नेपालको परिवेशमा अहिलेको सङ्घीय व्यवस्था धान्न सकिने छैन। त्यस कारण अब अर्को कुरो राजनीतिक कुरो, राजनीतिक रूपमा त के हो भने अहिलेको हाम्रो वामपन्थी अथवा कम्युनिस्ट सरकार भन्ने जो छ ती नेपाली माटामा हल्का कम्युनिस्ट सरकार त होइन, अर्कैले भिराइदा सरकार हो, बाद त अर्कैको हो, अर्कै बाद हो, नेपाली बाद त होइन, मार्क्सवाद हो, लेनिनवाद हो, जे बाद हो त्यसले चाहिँ जनताको चाहिँ दैनिकी त त्यसले त गुजारा त गरेन। सामाजिक संरचना तपाईँ हामी बाहुन क्षेत्री वैश्य शूद्र मुसलमान हिन्दू हरेक छौँ हाम्रो देशमा, हामी विभिन्न धर्मावलम्बी थियो। हाम्रो कहिले चाहिँ धर्म साम्प्रदायिक दङ्गा भएको थियो, अहिले त बाहुनवाद भनिया, क्षेत्रीवाद भनिया, दलित लहरा भनिया, राज्य जनजातिलाई भनिया छ। तपाईँ इतिहासको पूर्व पृष्ठमा हेर्नुहोस्, यी शाहवंशी राजाका पूर्वज राजा राम शाहको शासनकालमा गोर्खा जस्तो विकट थाममा सार्की दमाई कामी क्षेत्री बाहुन नेवार सबैको स्थान थियो। राजा पृथ्वीनारायण शाहको राजा पृथ्वीनारायण शाहको कालमा त झन् मुसलमान पनि लिएर आइयो, मुस्लिम धर्मावलम्बी बुद्ध धर्मावलम्बी पनि लिएर आइयो, हिन्दू त यसै थिए। राजा एउटा राष्ट्र धर्म हुन्छ राजाको, उनको व्यक्तिगत शरीर हिन्दू धर्मावलम्बी हुन् हाम्रो राजा, तर राजाको राष्ट्र धर्म हुन्छ, उनले हिन्दूलाई पनि माया गरेका छन्, बौद्धलाई नै गरेका छन्, क्रिस्चियन जति नेपाली छन् नेपालको धर्म निर्वाह गरेका छन् शाहवंशी राजाले। यो सामाजिक संरचना थियो, राजामा विभेद थिएन, सामाजिक र राजनीतिक विवेचना। अब राजनीतिमा हेर्नुहोस् त जनताले जनताद्वारा निर्वाचित पदाधिकारी अहिले चाहिँ समावेशीको नाममा तपाईँको पार्टीको झोला बोकिया भना अथोत अथोत मान्छे चाँडेर ल्याउनु भएको छ, निष्पक्ष हुँदैन, पक्षगत हिसाबमा बोल्यो म सामाजिक छु। अब सांस्कृतिक हेर्नुहोस्, सांस्कृतिक पक्षमा के हुन्छ भने हाम्रो रीति के थियो, तपाईँ एउटा उदाहरणको लागि दसैँको टिका हेर्नुहोस्, राजा भाठामा त राजा भए, राजा नभाठामा नि देवपितृलाई सबैलाई छुट्याएर घरको ढोका चाहिँ रातो टिका लगाएर राजालाई छुट्याएर अनि मात्रै टिका लगाउने चलन थियो। राजा त्यो गाउँमा पुगेका त छैन, त्यो मान्छेले त देखाएको त छैन, यो देशमा राजा छ भन्ने कुरो अनुभूति त भयो नि। राजा आउन सक्छ कि सक्दैन, अफगानिस्तानमा कति वर्षपछि राजा आयो, बेलायतमा कति वर्षपछि राजा आयो, स्पेनमा कति वर्षपछि राजतन्त्र फर्कियो, यस्तै अनेक उदाहरणहरू छन् विश्वका। अथवा राजतन्त्र हुँदैमा विकास हुने, गणतन्त्र हुँदैमा विकास हुने होइन, त्यो त त्यहाँको जननेताको त्यहाँको बासिन्दाको थानी। हाम्रो देशमा विकास सँगसँगै विनाश गयो। आज हेर्नुहोस् हामी दैविक विपत्ति भोगिरहेका छौँ, गाउँ गाउँमा मोटर बाटो पुगेछ, हामी खुसी छौँ, यातायातको सुविधा भयो, तर जब डोजर लाइन चाहिँ भने माथि एउटा पहिरो झर्छ भनेर त्यसलाई सपोर्टिङ वाल छैन, बाढी आयो, पानी पऱ्यो कि सबै पहिरो गएको गाउँै गुमाहा गुल्मीमा अस्ति भनेको कुरा सत्य हो, त्यो चाहिँ कुरामा फेरि हामी आउँला। र म फेरि पनि जोड्न चाहे अब निष्पक्ष आँखाले हेर्दाखेरि, एउटा स्वतन्त्र मान्छेको आँखाले हेर्दाखेरि हामीले त त्यस्तो अवस्था त देखिँदैनौँ। अहिले त कसरी राजसंस्था फर्किने, राजा फर्किने भन्ने कुरा त कसरी सम्भव छ र म त फेरि पनि त्यही तपाईँको प्रश्नमा त्यहीँनिर आइपुगेँ। तपाईँ जोडबल गर्दै हुनुहुन्छ फर्किने आधार छ भनेर, तर देश धेरै अगाडि बढिसक्यो र अहिले मान्छेहरू यो संसारभरि जुन एउटा हल्ला छ नि, यो बहुदल, यो लोकतन्त्र, प्रजातन्त्र जे जे भने पनि यो एक किसिमको चाहिँ यो माहौल छ र संसारमा कहीँ पनि हेर्नुहुन्छ भने राजतन्त्र र कम्युनिस्ट तन्त्रहरू घट्दै गएको छ, बढ्दै गएको कहीँ पनि देखिया छैन। यस्तो अवस्थामा पनि अहिले फेरि आएर अब त्यो सम्भावना छ त भने म त फेरि यो प्रश्नमा आउँछु। ठिक छ, तपाईँलाई राजाको बारेमा त्यो कुरो लाग्यो, प्रजातन्त्रको जननी भनेर बेलायतलाई चिन्छ, तर त्यो देशमा राजतन्त्र छ नि, र त्यो देशमा राजतन्त्र छ र बडा महारानी, त्यहाँको चाहिँ बडा महारानीलाई त्यहाँको देशले मात्रै मान्दैन, बेलायतले मात्रै मान्दैन, क्यानाडाले पनि मान्छ,
अस्ट्रेलियाले पनि मान्छ र त्यहाँ बेलायतको मात्रै कुरा होइन सऊदी अरबको मात्रै कुरा होइन थाइल्यान्डको मात्रै कुरा होइन अरू राजतन्त्र भएका अरू थुप्रै मुलुकहरू छन् राजतन्त्र भएका मुलुकहरूले राम्रो गरेको पनि छ चाइना जस्तो कम्युनिस्ट कन्ट्री हो भनिन्छ त्यहाँ फेरि विकासको चरण हेर्नुहुन्छ भने असाध्यै राम्रो भइरहेको पनि अवस्था छ अब मुस्लिम कन्ट्रीले पनि गरेका छन् हिन्दूले पनि गरेका छन् तपाईँको बौद्धिक के अरे बौद्ध धर्म मान्ने देशहरूमा पनि राम्रो भएको छ अब छन् त क्रिस्चियनहरूकोमा कति छ कति छ अब त यो हिन्दू धर्म नै चाहिन्छ राजा नै फर्किनुपर्छ भन्ने कुरा त अलि पुरानो कुरा भएन र म यहाँलाई फेरि पुरानो कुरा दोहोऱ्याइदिन्छु विश्वको एकमात्र आस्थाको केन्द्र हिमालयको काखमा अवस्थित सार्वभौम सत्ता सम्पन्न हिन्दू अधिराज्य नेपाल हो हिन्दू अधिराज्य त विश्वभर कहीँ पनि थिएन सारा विश्वभरका हिन्दूहरूको राजा अथवा तीर्थक्षेत्र नेपाल हो त्यस कारणले गर्दा विश्वको हिन्दूको एकताको प्रतीक पनि राजा है अब बेलायतको महारानीलाई मान्ने छन् भनेपछि विश्वभर रहेका हिन्दूहरूले मान्ने त हाम्रो राजालाई पनि थियो नि अब दोस्रो कुरो अब फेरि सम्भव छ र हरेक चिजको विकल्प हुन्छ निर्विकल्प भने यो संसारमा कुनै पनि चिज हुँदैन हरेक चिजको विकल्प हुन्छ तपाईँले 62-63 आन्दोलनमा गणतन्त्र माग्या सुन्नु भएको थियो र गणतन्त्र अथवा चाहिँ धर्मनिरपेक्ष माग्या सुन्नु भएको थियो र यो त क्रिस्चियन युनियनले यो युरोपियन मुलुकहरूले धर्मनिरपेक्ष गराइदिए अब यो क्रिस्चियन बाइबल बाँडिदिए अनि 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 यो गणतन्त्र राजा हिन्दू रह्यो भने त देश त टुक्राउन सक्दैन त्यही भएर निरपेक्षताको धर्मनिरपेक्षताको कुरो आयो तपाईँ मान्नुहोस् अनि तर गणतन्त्र चाहिँ त्यो युरोपियन युनियनको त्यो थियो या 12 बौँदे नयाँ दिल्लीको समझदारी थियो सबै कुरो तपाईँ मित्र राष्ट्र भारतको कुरो गर्नुहुन्छ भने भारतका महान नेताहरूले हरेक देशका नेताहरूले आफ्नो देशको उन्नति चाहन्छ र आफ्नो देश बनाउनु पर्ने त्यो नेताहरूको कर्तव्य हो तर हाम्रो कुनै पनि देशको तर हाम्रो देशमा नेतै रहेनछ 7 सालमा प्रजातन्त्र पनि जवाहरलाल नेहरूको सहयोगमा आयो 46 सालमा बौद्धल पनि राजीव गान्धीको सहयोगमा आयो अहिलेको गणतन्त्र मनमोहन सिंहको उसमा आयो नेपाली भूमिबाट आएको त होइन नि तपाईँले सुन्नु भएको थियो यो भारतीय विस्तारवादलाई त हामी सुरुङ खनेर गरेर ठिक गर्छौँ भने यहाँ त माओवादी हाम्रो अहिलेका माओवादी लिडर अहिले त माओवादी नहुन् नेपाल कम्युनिस्ट पार्टी त उहाँबाट उत्पादन भएर आउनु भएको रहेछ उहाँहरूले सुरुङ खने देख्नु भएन भने सुरुङ खनेर उतै जानुभयो तालिम उतै प्राप्त गर्नुभयो हतियार उतैबाट भित्र्याउनु भयो उहीँ हुर्किनुभयो बढ्नुभयो अनि नेपालमा आन्दोलन पनि गर्नुभयो अनि 12 बुँदे मार्फत छिर्नुभयो त्यो सुरुङ एक किसिमको सुरुङ त्यो क्रान्ति नै त भयो अब त्यो कुरो जनताले बुझ्यो नि त अब अति भर्खर मैले एउटा भारतीय रिटायरवाला जर्नलको कुरो सुनेको थिएँ भारतले गल्ती गर्यो उनीहरूलाई हतियार दिएर या ट्रेडिङ दिएर पठाउँदा गल्ती भयो भारतको माओवादीलाई अथवा कम्युनिस्टलाई भारतले सहयोग गर्नु भारतको ठुलो गल्ती थियो भनेर वर्तमान परिप्रेक्ष्यको कुरा गर्नुभयो केपी ओलीले अडान ठिक छ मेरो भूमि हो मेरो देश हो भन्ने अब प्रचण्डले त्यसको विरोध किन गर्न नपाउने अब केपी ओलीले ट्रेडिङै ल्यायो भने 28 सालमा ल्यायो ट्रेडिङ उनको त प्रचण्ड त अस्ति भर्खर आयो नि त भारतबाट बाबुराम भट्टराई त अस्ति भर्खर आयो नि त उनीहरूले विरोध गर्न पाउँछ तर केपीको जुन राष्ट्रप्रति उसले देखाएको भित्र जे भयो नि बाहिर त राम्रो देखाइदियो नि होइन भित्र के तपाईँको विचारमा भित्र के हो बाहिर देखाएको चाहिँ कुरा भन्नुभयो भित्र के हो यिनीहरू आफूमै निहित छैनन् नेपाली जनताको भरमा नेपाली परिवेश चाहिँ अथवा नेपाली परिवेशमा शासन गर्न सक्ने शासकले त या जे छ त्यसैबाट चलाऊ भन्ने हुन्छ यी त सबै प्रधानमन्त्रीले अस्ति भनिसक्नुभयो केपी ओलीले कि मलाई भारतले हटाउँदैछ केही दिन पहिलाकै मैले सामाजिक सञ्जालमै सुनिए हो यो कुरो र तत्कालीन विद्वान प्रधानमन्त्री बाबुराम भट्टराईले पनि हाम्रो देशको साँचो त शासन गर्ने शासन त अन्त्य रहेछ भने अन्त कहाँ हो अन्त भने प्रचण्डले पनि प्रभुले हटाए प्रभुले हटाए भनेपछि त शासक त कोही नै रहेनछ यहाँ त वास्तविक नेता कोही पनि छैन यिनीहरू त यही नै हो तपाईँको गाउँमा लाखे नाच हुन्छ हुँदैन लाखे नाच र मुकुण्ड लाएर नाच्छन् यो भुटा आयो भन्छन् कसैले देउता आयो भन्छन् तर त्यो मुकुण्ड झिकेपछि आफ्नै मान्छे हो त्यस्तै यी प्रजातन्त्रको मुकुण्डो भिरे गणतन्त्रको मुकुण्डो भिरे गरिब जनता निमुखा जनताको भने
तर देख्नुभयो नि त त्यत्रा बैंक लुटिए त्यत्रा मन्दिर भत्किए त्यत्रा पार्टी पौवा भत्किए त्यत्रा गाउँ विकास समितिका भवन भत्किए 17,000 मान्छे मारे कैयौं बेपत्ता भए भए हेर्नुस् जति मान्छे मार्न सके त्यस्तै नै पपुलर हुँदो रहेछ नेता भन्ने कुरो त्यस्तालाई हामीले नेता किन मान्ने ल ठिकै छ हामी अहिले यही यही विषयको अलिकति अगाडि जाउँ अहिले जुन नेपालमा भारतलाई चिड्याउने र चाइनालाई नजिक बनाउने भनेर जुन प्रकारको एउटा हुइम देखिरहेछ भारतीय मिडियाहरूले नेपालका विरुद्ध एकदमै प्रचार प्रसार एकदमै चाहिँ गलत प्रचार प्रसारहरू गरिरहेको कुरा एकदमै त्यसलाई चाहिँ भ्रमपूर्ण तरिकाले ल्याएको कुरा अनि कालापानी लिपुले लिम्पिया धुराको त्यो नक्सा सार्वजनिक गरेपछि नेपालका विरुद्ध यति धेरै भ्रमपूर्ण चाहिँ कुराहरू आइरहेछन् अनि त्यस बिचमा फेरि नेपालमा देख्नुभयो होला चाइनिज राजदूत फेरि नेताको घर घर पुगिरहेको कुरा प्रचण्ड र केपी ओलीको विवाद भइरहेको कुरा अनि प्रचण्डलाई चाहिँ यता वामदेवजीहरू माधव कुमार नेपाल झलनाथजीले बोकेको कुरा ओलीले चाहिँ म छोड्दै छोड्दिनँ भनेको कुरा यी सबै कुरा हेर्दा के लाग्छ यो जे के होला यो के लाग्छ हजुरलाई नेपालको ऐतिहासिक पृष्ठभूमि तपाईँले चाइना र नेपालको एउटा यो बेत्रावती सम्झौता छ चाइना र तत्कालीन तिब्बत र चाहिँ नेपालको लडाइँ भएको छ त्यो बेला नेपालीले जितेर एउटा चाहिँ सम्झौता भएको छ नेपालका शासकहरूलाई आवश्यक परेको बेलामा चाइनाले सहयोग गर्ने चाइनासँग कुनै विदेशी लड्यो भने नेपाली सेना गएर त्यसलाई परास्त गरिन्छ नेपालीसँग कोही लड्यो भने चाइनिज सेनाहरू परास्त गरिन्छ भनेर बेत्रावती सम्झौता छ बेत्रावती सम्झौता छ चाइनासँग यता सुगौली सन्धिमा त्यस्तै प्रकारको भाषा अब यता सम्झौ अब त्यो चाइनाले न सासाला राणाहरूलाई सहयोग गर्यो न 46 साला राजालाई सहयोग गर्यो न 62-63 सालको शासकलाई उसले सहयोग गर्यो कहिले पनि गरेन अब भारतको कुरो गर्नुहुन्छ भने भारतले आफ्नो स्वार्थको लागि कुनै पनि देशका नेताहरू कुनै पनि देशका जनताहरू आफ्नो देश आफ्नो राष्ट्रियता आफ्नो जमिन आफ्नो विकास सबै बढाउन चाहन्छ उसले भन्छ किन भन्दैन तपाईँ अस्ति भर्खरको कुरो बिर्सिनु भयो हाम्रा बच्चाहरूलाई कसरी सम्झाउनुहुन्छ महाकाली सन्धि भए कति वर्ष भयो 2052 साल त्यो बेला परराष्ट्र मन्त्री को थियो जलस्रोत मन्त्री को थियो अब प्रधानमन्त्री को थियो त्यो बेला रायेश्वर देवकोटा भन्ने एउटा राष्ट्रवादी नेताले राष्ट्रिय सभामा चाहिँ ए महाकालीको चाहिँ मुहान कुन हो पहिला त्यो पत्ता लगाऊ अनि सन्धि गर भन्दाखेरि यो चाहिँदैन भने अब अहिले आएर चाहिँ अब इन्डियाले देखाएको ठाउँ चाहिँ होइन हाम्रो फलाना उ बेला सही गर्ने बेला महाकाली नदी साझा हो पानी आधा आधा हो अब यो कति खरब र अरब आउँछ नेपाल त झिलिमिली हुन्छ भन्ने शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्री अब राष्ट्रवादी भन्ने के अरे पशुपति शमशेर प्रकाश चन्द्र लोहनी त्यो बेलाका मन्त्रीहरू उनीहरू र केपी शर्मा ओलीले गुरुलाई यादै होला त्यतिखेर के भन्नुभएको थियो भने एमालेभित्र सबैभन्दा बढी लभिङ गर्ने महाकाली सन्धिको पक्षमा लभिङ गर्दै उहाँले यदि महाकाली सन्धि हामीले गर्ने हो भने नेपाललाई कुनै कुराको कमी हुँदैन हामी चाहिँ एकदम चाहिँ सम्पन्न हुन्छौँ भनेर पनि भन्नुभएको थियो उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ खै भयो त त्यसलाई सम्पन्न भयो त राष्ट्रियताको वकालत गर्ने राजावादीको वकालत गर्ने अहिले जुन यो यस्तै यस्तै कुराहरू हुँदै हुँदै आएर जुन अहिले यो जुन नेकपाभित्रको जुन लडाइँ छ नि यो लडाइँको विषयमा तपाईँको एकदम छोटो प्रतिक्रिया पाउन अहिले प्रचण्ड र ओलीको कसैले भन्छन् प्रचण्ड र केपी ओलीको त्यो अवैधानिक मिलन थियो अस्वाभाविक मिलन थियो हुनै नहुने मिलन थियो त्यस कारणले यो अति भएर खति भएको भन्छन् तपाईँ चाहिँ के भन्नुहुन्छ बाबु यो देखिँदा फेरि एउटै जस्तो लाग्छ कम्युनिस्ट कम्युनिस्ट भन्यो उनलाई त 28-27 सालमा केपीले पनि निर्दलीय व्यवस्थाका विरुद्ध उनले नि खुकुरी उठाएर मान्छे काटेर आएर यति धेरै मारे चाहिँ होइनन् तिमीले निर्दलको विरुद्ध अहिले त गणतन्त्रको विरुद्ध प्रचण्ड त केपी ओली सबै कम्युनिस्टको चाहिँ अहिले अध्यक्ष भए द्वितीयको लगभग चाहिँ प्रधानमन्त्री भए अब ओलीकै कुरो गर्दा फेरि यिनीहरूको पृष्ठभूमि त देख्नुभयो तपाईँले अब अहिलेको त्यो झगडा ठुलो झगडै होइन कुर्ची चाहियो
देश र जनता राष्ट्रियताको निमित्त हैन कालापानी हैन अहिले हैन हैन पुष्पकमल दाहाल हैन हैन पुष्पकमल दाहाललाई कुर्सी चाहियो कसरी हुन्छ यिनलाई माइनस गर्ने केपी ओलीलाई माइनस गर्ने मात्र खेल अर्थ केही पनि हैन त्यो कुर्सीमा जान सबै सबैलाई चाहना छ अब त्यहाँ त अब प्रचण्डलाई कुर्सी चाहिएको मात्र भए त फेरि माधव नेपाल वामदेव झलनाथहरू सारा एक पंक्ति हेर्नुहोस् न पार्टीको बहुमत नै आएर चाहिँ छोड्नु पर्छ भनेर चाहिँ दबाब दिइरहेछन् नि त फेरि त्यहाँ प्रचण्ड मात्रै कुरा कहाँ रह्यो तपाईँले गणतन्त्र पछि कति कति महिना सरकार फेरि अल्पमतको सरकार भने यहाँ सधैँ दुई तिहाई के अरे त्यो बहुमत भरे सरकार भनेर कहिले मधेसवादी दल छ कहिले काङ्ग्रेस पनि यहाँ कहिले एमाले पनि यहाँ कहिले माओवादी पनि यहाँ त्यो त लेनदेनको सौदा गऱ्यो भने कहिले कति सकेर लुट्न सकिन्छ भने लुटतन्त्र चलिरहेको छ देशतन्त्र होइन भनेपछि यो अवस्थामा अहिले जुन भारतसँग नेपालको कूटनीतिक सम्बन्ध एकदमै होइन टाढिँदै गएको अवस्था छ भारत एकदमै टाढा हुँदै गएको अवस्था चाइनिज राजदूत चाहिँ घर घर नेताहरूकोमा धाइरहेको अवस्था यो चाहिँ कस्तो लाग्छ गुरु तपाईँलाई हेर्नुहोस् हामी दुईवटा देशको बिचको सानो देश राजा पृथ्वीनारायण शाहले पहिल्यै भनिसकेका कुरो दिव्य उपदेशमा हामी दुई ढुङ्गा बेसको तरुलो हाम्रो देश तलको बादशाहको पनि विश्वास नगर्नु मास्टरको बादशाहको पनि विश्वास नगर्नु दुइटैलाई समतुल पञ्चशीलको सिद्धान्तको आधारमा जानुपर्छ राजा वीरेन्द्रले नि शासन गरे राजा महेन्द्रले कोदारी राजमार्ग खोज्दा फेरि कम्युनिस्ट ल्याउनलाई भारतले विरोध गर्दाखेरि मोटरबाट कम्युनिस्ट आउने होइन भनिया हो काङ्ग्रेस आउँदै भारतको विभिन्न कुरो छ तर आफ्नो देशको राष्ट्रियता राष्ट्रिय अस्तित्व त हाम्रो देशको नेताले जोगाउने हो भारतले जोगाएर पनि जोगिँदैन चाइनाले जोगाएर जोगिँदैन भारतलाई परास्त गर्ने हुँदैन चाइनालाई परास्त गर्ने हुँदैन हामी दुइटैपट्टि समान दृष्टि राख्नुपर्छ समदूरी राख्नुपर्छ गर्ने बेला जे जे पनि भन्दै हिँड्ने अनि यो गर्दै ऊ गर्दै भन्नु त मिल्दैन तर जनता त फेरि त्यस्तै पछाडि छ नि त ऊ कालापानी लिपु लेखेर लिम्पिया धुराको नक्सा आइसकेपछि केपी ओलीको हाई हाई छ केपी ओली नेता हो भने केपी ओली हो राष्ट्रवादी नेता हो भने केपी ओली हो भनेर एक थरीले चाहिँ भनिरहेछ नि त जनतालाई त्यो पनि सूचित गरिदिनु पर्यो महाकाली सन्धि गरी पनि केपी ओली हुन् भन्ने कुरो सबैले जान्नु पर्यो नि त्यो कुरो त महाकाली सन्धि च्याम्पियन गर्ने मध्येका एक प्रमुख पात्र पनि पात्रै हुने हुन् उनीकै हो त्यस कारणले उनले भने त महाकाली सन्धि गरेपछि देश त जे जे भने नि पुग्छ भने त अहिले अहिले जस्तो यो सम्बन्ध जुन नेपाल भारतको सम्बन्ध बिग्रिँदै गइरहेको छ यो बिग्रिँदै जाँदा कहाँसम्म पुग्ने देख्नुहुन्छ तपाईँले अब हेर्नुहोस् घुम्दै फिर्दै फेरि त्यही ठाउँ हुन्छ रुम्जा टार पनि भन्छन् अब गणतन्त्र प्रजातन्त्र जे जे हुँदै हुँदै आए पनि सबै नेपाली एकताप्रति राजा नै हो राजाकै नेतृत्वमा यो मुलुक चल्छ भन्नु खोजेको मतलब भारतले पनि त्यो कुरामा सहयोग गर्छ भन्नु खोज्नुभयो गर्छ भारतले पनि गर्छ चाइनाले पनि गर्छ त्यो नेपालीको चाहना हुनु पर्यो चाइनाले पनि गर्छ सबैले गर्छ तर कसरी सम्भावना त देखिँदैन त खै देखेको त्यो हुने भयो त 2064 सालदेखि आज 2077 सालसम्म आउँदाखेरि त खै त्यो लक्षण त केही पनि देखिया छैन त किन एकैचोटि बिरुवा बिज हाल्न सक बिरुवा उम्रेर फल त दिँदैन नि बिज अनुसन्धान हुन्छ त्यसले अलिकति माथि आउँछ पात आउँछ त्यो अलिक ठुलो हुन्छ फल दिन्छ हाँगा हुन्छ फुल हुन्छ त्यस्तै यी गणतन्त्रले त ल्याइहाल्यो नि विद्रोह लिएर आयो विभाजन लिएर आयो कलह लिएर आयो के दियो त जनतालाई सबैभन्दा ठिक त राजा हुन त थालिसक्यो नि त्यस कारणले त्यही नै त्यसै नै विकल्प हो अर्को विकल्प म देख्दिनँ भनेपछि तपाईँ अब एक त एउटा भनेपछि हिन्दू धर्म पनि फर्किन्छ हिन्दू राष्ट्र पनि हुन्छ हुन्छ हिन्दू राजै हुन्छ देशमा सबै धर्मलाई समान दृष्टिले हेरिन्छ अर या तपाईँले यो अहिले आएको सल आउँछ भनेर सोच्नु भएको थियो यो अहिले आएको कोरोना आउँछ भनेर सोच्नु भएको थियो दैवले चाह्यो भने के हुँदैन हामी त आध्यात्मिक आदिदैविक आदिभौतिक सल र कोरोनासँग हिन्दू धर्म र राष्ट्र संस्था कुरा त जोड्नु भएन नि गुरु साध्यै मिठो कुरो यो बाबु किनभने राणाको हुकुमी शासनमा प्रजातन्त्र आउँछ भनेर सोचे आयो अब प्रजातन्त्रमा फेरि एकतन्त्रीय शासन आउँछ भनेर सोचे आयो अब निर्दलीय पञ्चायती व्यवस्थामा बहुदल आउँछ भनेर कसैले सोचे आयो बहुदलमा लोकतन्त्र आयो लोकतन्त्रमा गणतन्त्र आयो गणतन्त्रपछि राजतन्त्र किन नआउने यो देश तपाईँ त एउटा धार्मिक गुरु पनि तपाईँ एउटा धार्मिक एउटा उपल्लो
भनौ न उपल्लो दर्जाको पण्डित पनि ज्योतिष शास्त्रको चाहिँ एउटा ज्ञाता पनि त्यो ज्योतिष शास्त्र धार्मिक आस्थाको हिसाबले के छ त्यो तपाईले अहिले बोलिरहेको कुरा त्यो अन्तर्गत पर्छ कि त्यसको के छ बाबु यस्तो छ कुरो यो अब अहिले हामी ज्योतिष चाहिँ के भने भइसकेछ मैले अस्ति नै भनेको थिएँ अब म त भविष्य वक्ता भन्ने म त्यो भविष्य वक्ता सक्दा केही नै होइन तपाईँले त्यो डिसी नेपाल भन्नेमा चाहिँ एउटा लेख दिएको छु मैले त्यो चुडामणि भट्टराई भन्नेलाई दिएको छु माया सङ्क्रान्तिको बारेमा दिएको छु र यो 77 सालको सुरुको वर्षफल पनि उनलाई मैले दिएको छु होइन र योले के गर्छ यो ग्रहणले के गर्छ भन्ने कुरा नि अस्तिको ग्रहणको बारेमा पनि मैले दिइसकेको छु देशकै ग्रहणको बारेमा पनि मैले त्यही बिच्छो राशि हो नेपालको बिच्छो लग्नमै छ यो मङ्गल स्वामी हो त्यसमा देशमा अशान्त हुन्छ शासन फेरिन्छ कि शासन फेरिँदैन अनि शासन नफेरिने भए त कसरी आउँछ होइन मैले शासक भनेको जस्तै ट्रम्प फेर्दै फेर्दै अमेरिकाको राष्ट्रपति फेरिँदैन भाउ अमेरिकामा ट्रम्प नै हुन्छ तर नेपालको पद्धति फेरिन्छ अब अहिले ओलीलाई हटाउन सक्दैन हटाउन सक्दैनन् मैले त्यो भनेको थिएँ पुग्ने नपुग्ने कुरो थाहा छैन तर अहिलेसम्म नेपालको राजनैतिक इतिहासलाई हेर्ने हो भने त हरेक परिवर्तनहरूमा भारतको हात छ र हरेक परिवर्तनहरूमा चाहिँ भारत रिसाएर सत्ताबाट चाहिँ शासकहरूलाई झारिदिएको छ अहिले त फेरि केपी ओलीसँग त भारत त एकदमै चिडिएको अवस्था छ नि त कसरी टिक्छ नि त उसो भए होइन भारतले शासन सत्ता फेर्दाखेरि एक एक चिज ल्याए पनि छैन कहिले टनकपुर ल्याए कहिले खुसी सम्झौता गरे कहिले कहाँ आफ्नै गण्डकी गरे आफ्नो स्वार्थको लागि उसले के अरे त्यहाँ त महान नेताहरू छन् आफ्नो देशको हितको लागि हाम्रो नेता त सत्ता कुर्सीको लागि मात्र हो पदको लागि मात्र हो देशको लागि होइन दिने उनीहरू लिम्पिया धुरा हाम्रो हो काला पानी हाम्रो हो सबै हाम्रो हो भनिरहँदाखेरि महाकाली सन्धि पनि हामीले गरे किन भन्न नसके यिनीहरू गुरु अब तपाईँ धार्मिक क्षेत्रको एउटा विद्वान मान्छे धर्म र संस्कृतिको अहिले अवस्था जुन छ एकदमै दुःखदायी अवस्था नेपालमा त्यो देख्दा कस्तो लाग्छ एउटा यो क्षेत्रको एउटा चाहिँ ज्ञात एउटा यो क्षेत्रको चाहिँ माथिल्लो दर्जामा रहेको मान्छेको हिसाबले त्यो धर्म संस्कृतिमाथि भइरहेको प्रहार देख्दा के लाग्छ यहाँलाई बाबु सबै व्यापारमा गयो हिजो या राजा दशरथको कुरा गर्नुहोस् या राजा जनकको कुरा गर्नुहोस् विदेह राज जनक हाम्रो देशका हुन् अन्य राजाहरूको कुरा हुँदाखेरि त केही पऱ्यो भने गुरु कहाँ सोध्न जान्थे अहिले त सन्त महन्त महात्मा पण्डित त सबै घर नेता नेताको घरमा गएन लाल लाग्नुपर्छ हाम्रो देशका पीठाधीश्वर मठाधीश पण्डितहरूलाई जसले धर्म नाश गरे उसैलाई बोकेर हिँड्ने कसैले रामदान गर्न लाहन् कसैलाई भैँसीदान गर्न लाहन् कसैलाई चाहिँ महायज्ञको उद्घाटन गरेर लिएर गएन हाम्रो देशमा साधु सन्त रहेनछन् साधु सन्तले गरे जसले धर्मको विरुद्ध हिजो माओवादी जनआन्दोलन शिवलिङ्गमाथि मुद्दै हिँड्ने आज माओवादी नेतालाई लगाएर धार्मिक उद्घाटन गराउन ती सन्तहरूलाई लाल लाग्दैन अन्त सन्त समाज भन्ने जसले गो हत्या गरेर खाइरह्यो विभिन्न किसिमको चाहिँ सम्प्रदाय जातीय नारा लाउँदै गर्यो आज उसैलाई बोलाएर चाहिँ गीता प्रमुख अतिथि बनाएर प्रमुख अतिथि बनाएर यज्ञ सञ्चालन गरिरहेका छन् अनि यसकारणले जसले चाहिँ हिन्दू धर्म चाहिँ हटाए जसले चाहिँ यो चाहिँ धर्म निरपेक्षताको नाममा चाहिँ अन्याय गरे तिनै नेताहरूलाई फेरि धार्मिक सभामा बोलाउने तपाईँले भने चाहिँ अतिथि बोलाउने आखिर के हो यो चाहिँ हामी नेपाली पनि त बिग्रिनेको यहाँभन्दा चाहिँ अर्को सीमा केही हुन्छ र बाँकी यस्तो बाबु हरेक चिजको एउटा स्वार्थ सिद्धान्त हुन्छ त्यो मन्दिर ठुलो बनाउनको लागि मैले त समाज सेवा गरेको छु भनेको छ उसले तर उसको त्यहाँभित्र स्वार्थ छ धर्म प्रचार गर्ने निस्वार्थ शङ्कराचार्यले चाहिँ कहाँ के गरेर सन्यासले त कसैको नि आस्था बस्ने होइन ईश्वरको आस्था बस्ने हो वेद धर्म पुराणको प्रचार गरियो भने त घरद्वार सबै छोडेर हिँडिसक्यो धर्म संस्कृतिको रक्षा गर्दै हिँड्ने हो नि जुन चाहिँ नेता छ जुन चाहिँ साहु छ उसको दैला पुग्या तेरो कल्याण होस् भने यहाँ जसलाई जो गरिब छ दुःखी छ उसलाई चाहिँ मन्दिरमा आए छोला उद्जा उद्जा बुझा भने यहाँ भेद गरेका छ जसले त्यो धर्म संस्कृति रीतिरिवाजलाई फ्यालिदिए उसैलाई मुख्य अतिथि बनाए उसैलाई मन्दिरमा स्वागत सत्कार गरिया छ
अनि यस्तो विकृतिको कुरा त तपाईहरुले लिड गर्नुपर्यो नि त तपाईहरुले नेतृत्व गरेर अनि त्यस्ता कुराहरुमा चाहिँ मान्छेलाई प्रशिक्षित गर्नुपर्यो उनीहरुलाई सम्झाउनु पर्यो उनीहरुलाई त्यो पाप त्यो जुन पापी भावना हो त्यसबाट चाहिँ मान्छेलाई धर्मतिर आकर्षित गर्नु तपाईहरुको कर्तव्य हो नि त तपाईहरु पनि त कर्तव्यच्युत हुनुभयो नि त कर्तव्यच्युत भयो पैसाको लागि बिकिया हो किनभने यो पापको एउटा घडा हुन्छ जुन बेला कंसले आफ्नो बहिनी अनुहार आइराख्या बेलामा बिउ आकाशवाणी भयो ए कंस तलाई त्यो यो देवकीको आठौँ घरबाट मर्छस् भनेपछि यो आठौँ घरबाट मरि अहिले मर्ने होइन के भएर आठौँ ता सन्तान चाहिँ कहिले पाउँछ हेर्न पर्ला भन्दाखेरि देवर्षि नारद त्यहाँ गएर चाहिँ एउटा कमलको फुल देखाउनु भयो यो आठौँ कुन चाहिँ यो महाराज भन्दा यो यतारी गन्ती यो हुन्छ यतारी गन्ती यो हुन्छ बिचबाट गर्ने यो हुन्छ भनेर देखाइयो पहिलो पनि आठौँ हुन्छ कि आठौँ पनि आठौँ हुनसक्छ ओहो नारदले त बदमासी गरेछन् किनभने अरू छ भाइ छोरा त देवकीका मरि थिएन नि त त्यो के त्यही नारदले गरेर मर्या अभियोग त लाउन सक्थ्यो नि त्यहाँनिर तर त्यो पापरूपी घडा पनि भरिनु पर्यो नि त भरिसक्यो अब पोखिन्छ बाबु अब पोखिन्छ त्यस कारण हाम्रो सनातन हिन्दू धर्म हाम्रो धर्मशास्त्रमा पनि तपाईँ अमेरिका बसेर कति वर्ष भयो तपाईँले दसैँ टिका उहाँ घर आमाले लगाइसकेपछि यहाँ लाउनुहुन्थ्यो होला आमाले बेलुका लाउनुहुन्थ्यो तपाईँ भोलिपल्ट बिहान लाउनुहुन्थ्यो पञ्चाङ्गको हिसाब किताबले यहाँ अहिले पञ्चाङ्ग बनिया छन् नेपालको यहाँको अक्षांश देशान्तर बहुत फरक छ 12-13 घन्टाको फरक छ तपाईँको अमेरिका र जापानको दोसाँध हेर्नुहोस् त्यहाँको अक्षांश देशान्तरले पात्र बनाउनुहोस् त न्युयोर्कको देशान्तरले बनाएर हुन्छ इन्डिया एउटै मात्रै राज्य हो त्यहाँको पनि देशान्तर फरक छ आसामको र वा कन्याकुमारीको फरक हुन्छ त्यहाँ पनि एकै दिन दशमी हुन्छ तपाईँ दसैँको टिकाको बारे कुराहरू चाहिँ हाम्रै नेपालको चाहिँ असनका केही बासिन्दाहरू दसैँ टिका भोलिपल्ट टिका लाउँछन् दसैँको भोलिपल्ट टिकाको माने एकादशीको दिन लाउँछन् त्यो तपाईँको संस्कृति हो मैले यो दिने टिका नवरात्र तपाईँ कहिले इच्छा गर्नुहुन्छ गर्नुहोस् न चाँडा दसैँ छ त्यसमा विजयादशमी असोजमा गरिन्छ हामीलाई त यी धार्मिक नेताहरूले नै अथवा धर्माचार्य पण्डितले पीठाधीश मठाधीशले नै हामीलाई विभाजन गरेर टुक्र्याइराखेका छन् तपाईँले यहाँ आइके आइएसआई के भन्ने यो भारतीय के चाहिँ गुप्तचर अमेरिकी गुप्तचरले गरेर नेपाल सिद्ध्य अथवा धर्म सिद्ध नेपाली नै गुप्तचर छन् धर्मभित्र छिर्ने हिन्दू धर्मकै नेताहरू छन् अथवा विद्वानहरू भन्ने छन् हाम्रो समाजलाई विभाजन गरिदिएका छन् हाम्रो सामाजिक संरचनालाई विभाजन गरिदिएका छन् हाम्रो नेपाली एकतालाई विभाजन गरिदिएका छन् त्यो सबै विभाजनलाई रोक्ने र नेपाललाई एउटा राम्रो ढङ्गले अगाडि बढाउने उपाय के त हाम्रो सनातन हाम्रो सनातन जे गर्दै आ तपाईँको बाबुबाजेले त्यही धर्म संस्कृति गर्नुहोस् त्यहाँ कोही हाम्रो डाँडाको ठुलो ढुङ्गा ठुलो रुख पनि देउता ठुलो खोलो पनि देउता तीर्थ पहेँलो लुगा ला सबै साधु रातो दलिया ढुङ्गा सबै देउता सबैलाई नमस्कार आज कोरोनाले सबैलाई नमस्कार गर्न सिकाइदियो नि हाम्रो आदर्श त यही हो नि संस्कार र संस्कृति रह्यो भने हाम्रो देश हाम्रो भाषा हाम्रो सभ्यता र हामी रहन्छौँ देश संस्कार संस्कृति नै रह्यो भने हामी कहाँ रहन्छौँ र बा त्यस कारणले यो समृद्धिको लागि सबैले आफआफ्नो क्षेत्रबाट आफआफ्नो प्रयोग गरे जे गरे त्यो बाबुबाजेले यो मगर जाति छन् हाम्रो देशमा धेरै बस्ने नवरात्र श्राद्ध गर्छन् फुलपाती अघिल्लो दिन उनीहरूको पितृ त्यही बेला चढ्छ कसैले अर्बुङ गर्छन् गुरुङहरूले कतिपय गुरुङले बाहुन लगाउँछन् कतिपय निवारहरूले गुबाजी लगाउँछन् कति गोर्खातिरको निवारहरूले बाहुनी लगाएर गर्छन् अब विभिन्न हामी भाषा सम्प्रदाय जाति धर्म विशेष विभिन्न छ कसैले चाहिँ यो दिनबाट गरौँ हामी बिहान गाई पूजा गरेर बेलुका लक्ष्मी पूजा गर्छौँ कसैले औँसीको दिन गाई पूजा गर्छौँ कसैले परिवार दिन गाई पूजा गर्छौँ तर हामी हिन्दू धर्मावलम्बी नै हो सबैले शास्त्रै त पढे होइन नि शास्त्रले त औँसी दिन गाई पूजा गर्ने भनेर अहिले दिन कुकुर पूजा गर्यो अमावास्य रात्रि भेटिया दिन लक्ष्मी पूजा गर्ने हो त्यही दिन बिहान औँसी छैन त कुकुर पूजा गरिन्छ भोलिपल्ट बिहान लक्ष्मी पूजा गरेपछि गाई पूजा गरिन्छ शास्त्र कुरो त त्यो छ नि व्यवहारको कुरो त हामी गाई पूजा गरेर मात्रै लक्ष्मी पूजा गर्छौँ त्यस कारणले शास्त्र होइन बाबु तपाईँको व्यवहार के छ तपाईँको प्रयोग के छ हाम्रो मसान र बिहामा धर्मशास्त्र लाग्दैन तपाईँको घरको नियम लाग्छ तपाईँको सनातनमा जे चलिरहेको त्यही गर्नुहोस् अहिले हामीलाई विभाजन गर्नु हुँदैन यी अहिले शास्त्रका ज्ञाताहरूले हामीलाई विभाजन गरे तपाईँ हामी जस्तै भुटानी साथीहरू यहाँ हुनुहुन्छ
कज्याला हुनुहुन्छ या भुटानीहरू, उहाँले पञ्चाङ्ग मनाउनु भयो, उहाँहरूलाई कति दर्द छ, आफ्नो मातृभूमि छोडेर आउनु भएको छ, उहाँले संस्कृति संस्कार सभ्यता आफ्नो एकता देखाउनु भएको ती भुटानीहरूलाई स्यालुट गर्नुहोस्, सम्मान गर्नुहोस्, सिकाएर सिक्नुहोस्। तर तपाईँ नेपाली, म नेपाली, हाम्रो घर छ नेपालमा, हाम्रो देश छ, आफन्त सबै छ भन्ने, तर हामी नै विभाजनको सङ्घारमा जाने। त्यस कारणले एकताबद्ध भएर, या धार्मिक होस् या राजनीतिक होस् या सामाजिक हो, तपाईँले यहाँ देखिरहनु भएको नि, हरेक पार्टीका भ्रातृ सङ्गठन भयो, यिनले गएर गाउँमा ओडा देखे पनि जित्न सक्दैन। भनेको मतलब टिकट पाउनु पर्यो नि त, तपाईँ यहाँ बसेर यहीँको राजनीति गर्नुहोस् न भाइ, कुरा ठिक हो। नेपालको राजनीति के गर्नुहुन्छ? गुरु, तपाईँका व्यक्त भावनाहरूलाई सम्मान गर्दै जाँदा जाँदै अन्त्यमा तपाईँका केही भन्न मन लागेका छुटेका कुरा केही छन् कि? एक मिनट, हामी नेपाली जहाँ भए पनि नेपाली, नेपाली जहाँ गए पनि नेपाली, पहिलो मान्छे हो हामी, सबै मान्छेप्रतिको समान व्यवहार गरौँ, हाम्रो भाषा सभ्यता संस्कार र संस्कृति सबैसँग समानताको व्यवहारले जाउँ, सबैको हित हुने कुरा गरौँ, कसैले कसैप्रति अपेलना ठग्ने वातावरणमा नल्याउँ, र राष्ट्र र राष्ट्रियता, राष्ट्र कसरी बलियो हुन्छ, कसरी एकता हुन्छ, त्यसमा लागौँ, र हामी जहाँ पो गए पनि आफ्नो संस्कार र संस्कृतिलाई बोकेर जाउँ, नभुलौँ, र विवादात कामहरू नगरौँ, एकता रहौँ। यिनै मेरा शब्दहरू हुन्। तपाईँको यो भावनाका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खर हामी कुरा गर्दै थियौँ हाम्रा एकजना आध्यात्मिक गुरु, धार्मिक क्षेत्रका एकदमै प्रख्यात व्यक्तित्व, राजदरबारका पूर्व पुरोहित पण्डित डाक्टर रघुनाथ अर्यालज्यू। उहाँसँगको यो छोटो कुराकानी र यो कुराकानीलाई क्यामेरामा कैद गर्ने मेरा मित्र भुवनारायण घरती मगरलाई पनि धेरै धेरै धन्यवाद दिँदै, नेपाल मदर .com को आजको यो कुराकानीलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।